हिमाल, हिमाल सुरक्षित नमस्कार यक्ष प्रश्नमा तपाईँलाई हार्दिक स्वागत छ म राजेन्द्र भानिया एकछि प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले आजको प्रश्न सोध्छौ रविन्द्र मिश्रलाई स्वागत छ तपाईँलाई सबभन्दा पहिला रविन्दजी तपाईँसँग अन्तर्वार्ता गर्नु तपाईँसँग एकछिन प्रश्न गर्नु तपाईँको अगाडि बसेर यसरी रे प्रश्न सुन्नु म आफ्नो केटाकेटी उमेर त्यो समय त्यो रेडियो तपाईँको त्यो आवाज त्यो सबैलाई सम्झिन्छु कतिपय चिज अनुसरण गर्छु कतिपय शिक्षाका रूपमा लिन्छु तर आज त्यो जम्मै कुरा छोडेर तपाईँको अवधारणा पत्रमा केन्द्रित रहेर प्रश्न गर्छु सोच्नु भएको थियो तपाईँले एउटा शान्त तलाउमा ढुङ्गा हानिदिनु भयो जति तरङ्गहरू उत्पन्न भइरहेछ यसरी नै सोच्नु भएको थियो यो जुन अवधारणा पत्र मैले सार्वजनिक गरेँ यति धेरै होला जस्तो चाहिँ मलाई लागेको थिएन किनभने म एउटा तुलनात्मक रूपमा सानो पार्टीको चुनाव हारेको र चार वर्ष मात्रै राजनीति गरेको मान्छे हुँ तर पनि जुन किसिमको प्रतिक्रियाहरू आयो जस्तो किसिमको बहसहरू भइरहेछ त्यो बहस चाहिँ होस् नै भन्ने चाहना हो तर कतिपयको भनाइ चाहिँ के छ भने नेपालका सञ्चार माध्यम सामाजिक सञ्जालहरूले महत्त्व नै नदिनुपर्ने विषय महत्त्व नै दिनु नपर्ने व्यक्तिलाई जुरुक जुरुक उचालिरहेका छन् रविन्द्र मिश्रको मुद्दामा किन यसो गरेका होलान् भनेर रा, उनीहरू आशंका गर्छन् किन तपाईँलाई यसरी अवमूल्यन गरेका मलाई अवमूल्यन गरेको यस्तो हो यो राजनजी यो समाज कस्तो हामीले बनायौँ भने नि तपाईँको विचार मिल्यो भने त्यो लोकतन्त्र हो अथवा लोकतन्त्र मेरो विचारले निर्देशित गर्नुपर्छ आम विचारले होइन कि मेरो विचारले चाहिँ लोकतन्त्र निर्देशित गर्नुपर्छ उदाहरणको लागि संसदमा मैले चाहेको जस्तो विधेयक आयो भने ताली पिटौँ मैले चाहेको जस्तो विधेयक आएन भने कुर्सी समातेर हिर्काउँ टेबु अथवा ठुल्ठुलो आवाजले त्यसको विरोध गरौँ होइन अथवा त्यसलाई बहुमतको अधिनायकत्व भनौँ त्यो किसिमको प्रवृत्ति तपाईँले आम समाजमा पनि देख्नुहुन्छ यो समाज कस्तो भयो त पत्रकारितामा क्षमा गर्नुहोला निषेधको पत्रकारिता सिन्डिकेट बौद्धिक बहस निषेधको बौद्धिक बहस नागरिक समाज निषेधको रा नागरिक समाज राजनीति निषेधको राजनीति यस्तो पनि हुन्छ समाज अनि तपाईँसँग दृष्टिकोण मिल्यो भने तपाईँ अग्रगामी तपाईँसँग दृष्टिकोण मिलेन भने तपाईँ पश्चगामी तर त्यो अग्रगमन भनेको के केही पार्टीको र त्यो पार्टीको धारणासँग विचार मिल्नेहरूको पेवा शब्द हो प्रोग्रेसिभ भनेको या अग्रगामी भनेको अथवा प्रगतिशीलता भनेको के वामपन्थीहरूको मात्रै पेवा हो पेवा शब्द हो प्रगतिशील तपाईँको अरू किसिमको दृष्टिकोण राख्ने मान्छेहरू प्रगतिशील हुन सक्दैनन् व्यक्तिलाई मूल्याङ्कन उसको इमान्दारी र उसको तपाईँको समाजप्रतिको चिन्तन दायित्वको आधारमा गर्ने कि तपाईँको विचारको आधारमा गर्ने विचारको आधारमा तपाईँ विमति राख्न सक्नुहुन्छ तर व्यक्तिलाई तपाईँको अग्रगामी र पश्चगामीको बिल्ला भिराउन सक्नुहुन्न र अहिलेको समाज कस्तो भयो भनेदेखि हेर्नुहोस् मैले चिनेका कैयौँ साथीहरू हुनुहुन्छ सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षताको म पक्षमा छु भन्यो भने छाती खोलाएर म सङ्घीयतावादी धर्मनिरपेक्षतावादी गणत गणतन्त्रवादी भन्नुहुन्छ तर कोही साथीहरू असल हुनुहुन्छ उहाँहरूलाई होइन यसले त देश अलि बर्बाद पार्न लाग्यो कि भन्यो भने, भने, भने बोल्नै सक्नुहुन्न किनभने बोले कि पशगामीको छाप लाग्छ भन्ने डर छ उहाँहरू डराउनुहुन्छ रविन्द्र मिश्र डराउँदैन त्यही कारण यो अवधारणा पत्र सार्वजनिक भयो यो अवधारणा पत्र त्यत्तिकै लागि त सार्वजनिक भएको होइन तर एउटा चाहिँ के हो भनेदेखि तपाईँको यो समाज र यो देश जुन दिशामा गइराखेको छ त्यो अवधारणा पत्रको नि मैले सुरुमै लेखेको छु दुई दशक राजनीतिक पत्रकारिताको केन्द्रमा बसेर र चार वर्ष चुनावको बेला र अन्य समयमा यो देशका गाउँ गाउँमा पुग्दा पूर्वदेखि पश्चिमसँग घुम्दाखेरि मैले त्यहाँको जनताले भोगेको बुझेको समाज र देश र काठमाडौँ लगायत सहरको एउटा तबकाले प्रचार गरेको र बुझेको समाज र देशमा मैले ठुलो अन्तर पाएको छु तर तपाईँ आजको दिनमा व्यक्ति रविन्द्र मिश्र होइन तपाईँ एउटा राजनैतिक दलको तथापि तपाईँ त हारे नि भन्नुहुन्छ निर्वाचनमा गइसके पछाडि प्रतिस्पर्धा गरिसके पछाडि जितेको मात्रै कदर हुँदैन तपाईँले पनि केही मत प्राप्त गरेको हुनुहुन्छ तपाईँ त निकटतम प्रतिद्वन्द्वी हुनुभएको थियो होइन तपाईँको दलले भलै कम पाएको होला तर मत पाएको छ तपाईँ दलको अध्यक्ष हो तर नि, निजात्मक र नितान्त व्यक्तिगत धारणा भन्नुको सट्टा दलभित्र एकमत बनाएर यो विषय बाहिर ल्याए भए यति धेरै आलोचना खप्नु पर्दैन थियो त्यस्तो हो नि त हाम्रो दल हाम्रो पार्टी अब महाधिवेशनको सङ्घारमा छ महाधिवेशनमा जाने बेलामा यस्ता विचारहरू म मात्रै होइन पार्टीका अन्य नेताहरूबाट पनि आउन सक्छ पार्टीका अन्य नेताहरूबाट त वास्तवमा भन्यो भने विभिन्न सञ्चार माध्यममा आफ्नो दृष्टिकोण आइ नै राखेको थियो म कैयौँ विषयहरूमा अलिकति निरपेक्ष सन्तुलित कुटनीतिक भएर बोजे बोलिराखेको थिएँ अब महाधिवेशन आउँदैछ त्यो स्थितिमा र जुन किसिमले यो समाज र यो देश र यहाँको राजनीति अगाडि बढिराखेको थियो त्यो अवस्थामा अर्कोतिर पार्टीभित्र जस्तो किसिमको धारणाहरू विकास भइराखेको थियो र जसरी पार्टीका कैयौँ हो साथीहरूले होइन रविन्द्रजी तपाईँको चाहिँ यो विषयमा धारणा आउनु पऱ्यो oh. आउनु पऱ्यो भनिराख्नु भएको थियो त्यो परिप्रेक्ष्यमा मैले यो धारणा ल्याउनै पर्थ्यो र एउटा कतिपय साथीहरूले के भनिराख्नु भएको छ भने होइन पार्टीभित्र छलफल गरेर पो सार्वजनिक गर्नु पर्थ्यो भनिराख्नु भएको छ पार्टीले त थाहै थिएन रे होइन यस्तो हो मैले पार्टीको केन्द्रीय समितिमा यो विषय मेरा धारणाहरू राख्छु भनेर रा जानकारी गराइसकेको थिएँ म यो यो विषयमा कसैलाई पनि आरोप लगाउन चाहन्न तर अहिले हाम्रो पार्टीको अवस्था के हो भने हाम्रो दुईवटा पार्टी एकीकरण एक भएको हुनाले म पनि छु संयोजक पनि हुनुहुन्छ र पार्टीको केन्द्रीय समितिमा कुनै पनि एजेन्डा लैजानको लागि हामी दुईजना सहमत भएर लैजानुपर्छ तपाईँले देखिहाल्नुभयो होला संयोजक मिलन पाण्डेजीको अलिकति उहाँले यो व्यक्तिगत धारणा हो विषय बोक्दै र त्यो राम्रो राम्रो उहाँले उहाँले त्यसो भन्नु उहाँका उहाँका धारणा फरक छन् भन्ने कुरा त प्रश्न भयो नि त होइन र त्यो फरक धारणालाई म सम्मान गर्छु तपाईँको मित्र एकै दालले चिज एकै चाह छ उहाँको धारणा फरक छ म त्यसलाई सम्मान गर्छु तर भयो के त भन्दा अब यो एजेन्डा लाने कि नलाने भन्ने कुरामा अलिकति फरक मात्र रहेपछि त्यो एजेन्डाको रूपमा नजाने भएपछि मैले पहिला केन्द्रीय समितिका साथीहरूलाई इमेल पठाएर सबै जानकारी गराएँ र स्वाभाविक रूपमा एक सय तिसजना केन्द्रीय सदस्य भएको पार्टीमा त्यो कुनै न कुनै रूपबाट बाहिर त जान्थ्यो त्यो मेरो धारणा अब अन्ततिरबाट बाङ्गेर टेडिएर विभिन्न किसिमबाट जानुभन्दा मैले व्यवस्थित रूपमा सार्वजनिक गर्छु त्यो पनि जानकारी दिएरै सार्वजनिक गर्छु र यो पार्टीभित्र मात्रै होइन पार्टी बाहिर पनि यसको बारेमा बहस होस् भनेर मैले पहिलाबाट केन्द्रीय समितिलाई जानकारी दिएर अनि सार्वजनिक गरेको हुँ तर मेरो पहिलो प्राथमिकता चाहिँ केन्द्रीय समितिमै यो धारणा राख्ने भन्ने नै थियो तर तपाईँले त्यसो भनिसके पछाडि एउटा स्पष्टता त भयो तर दलीय व्यवस्था राजनीतिक दल र रा संसदीय व्यवस्थाको जुन मर्यादाभित्र हामी छौँ त्यहाँनिर हुँदा चाहिँ दलको अध्यक्षले नै पार्टी कमिटी या पार्टीको प्रक्रियाभन्दा बाहिर गएर यसरी विषय र विचार सञ्चार माध्यम मार्फत राख्दा कस्तो पद्धति बस्छ यस्तो पार्टीको प्रक्रियाभन्दा बाहिर हुँदै भएन नि किनभने मैले त पहिलाबाट केन्द्रीय समितिमा जानकारी दिएर त्यो स्वाभाविक रूपमा केन्द्रीय समितिबाट जसरी अरू पार्टीहरूबाट बाहिर आउँछ केन्द्रीय समितिका कुराहरू त्यो स्वाभाविक रूपमा बाहिर आउँथ्यो त्यो आउँछ भनेर मैले व्यवस्थित रूपमा मैले सार्वजनिक गरेँ एक नम्बर दोस्रो नम्बर पार्टी महाधिवेशनको सम्मुखमा हुँदाखेरि पार्टीका प्रमुखले पनि पार्टीका अन्य नेताहरूले पनि आफ्ना धारणाहरू सार्वजनिक गर्न सक्नुहुन्छ त्यस कारणले यो पार्टी पद्धतिभन्दा बाहिर गएको छैन एक दोस्रो कुरा पार्टी हाम्रो एकीकृत एक भएपछि जसरी केही साथीहरूले भनिराख्नु भएको छ होइन यो यो चाहिँ पार्टीको मूल भावसँग मिलेन कि भन्ने कुरा छ त्यसमा हाम्रो व्याख्याहरू फरक फरक हुन्छ नि जस्तो हामी चाहिँ आजसम्म भएका जनआन्दोलनका उपलब्धिहरूको रक्षा गर्दै जनभावनाको कदर गर्दै अगाडि बढ्ने भनेका छौँ अब जनआन्दोलनका उपलब्धि भनेको त त्यो आत्मपरक विश्लेषणको विषय हो किनभने तपाईँको लागि जनआन्दोलनको उपलब्धि भनेको आजसम्म भएका जनआन्दोलन भन्दा त तपाईँको लागि छयालिस सालको जनआन्दोलनको उपलब्धि हुनसक्छ कसैको लागि बासठी त्रिसठी सालको हुनसक्छ कसैको लागि आरक्षण समावेशिता जनआन्दोलनको उपलब्धि हुनसक्छ कसैको लागि गणतन्त्र सङ्घीयता जनआन्दोलनको उपलब्धि हुनसक्छ त्यसो हुनाले उपलब्धिलाई मेरो पेवा हो र मेरै बुझाइअनुसारको मात्रै हो भनेर व्याख्या गर्नु हुँदैन जसरी मैले भने अग्रगामी भन्ने शब्द भन्ने बित्तिकै प्रगतिशील भन्ने बित्तिकै या प्रगतिशील पत्रकार समाज भन्यो भने एउटा लोकतान्त्रिक या प्रजातान्त्रिक भन्यो भने तपाईँ अलिकति दृष्टिकोण राख्नुहुन्छ भने प्रजातान्त्रिक हुनै सक्नुहुन्न भनेको जस्तो शब्दलाई पेवा नबनाऊ तर नबनाऊी अब तपाईँले जे धारणा राख्नुभयो आजभन्दा चार वर्ष अगाडि निर्वाचनको दिन सम्झने या क्षेत्र सम्झने हो भने तपाईँ आफैले गणतन्त्र स्वीकार गर्ने संविधानवाद स्वीकार गर्ने धर्मनिरपेक्षतामा निसर्त अगाडि जाने या यो मुलुकको सङ्घीयतालाई पनि समृद्ध संब्रिद्ध। समृद्धि र विकासका लागि सङ्घीयता चाहिन्छ भनेको चाह अवस्था थियो भनेपछि विवेकशील साझा चाहिँ परिवर्तन भएको छैन रविन्द्र मिश्रको सोच चाहिँ परिवर्तन भए यस्तो छ साझा पार्टी सुरुमा स्थापना भएदेखि नै हामीले सार्वजनिक गरेको दस्तावेजमा एउटा बुँदा हामीले के राखेका थियौँ भनेदेखि सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता लगायतका जनसासोका महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरू यदि पछि धेरै विवादित बन्यो अथवा त्यसले नेपालको विकास नेपालको सत्ता नेपालको अखण्डतामा आँच पुर्याउने किसिमको परिस्थिति सृजना भयो भने तिनका बारेमा पार्टीको हुित्नलाई जन्मसङ्ग्रह गर्न सकिनेछ भन्ने बुधा त्यहाँ छँदै थियो हामी पहिला एकीकरण हुँदा पनि त्यो बुधा त्यही नै थियो र अहिले पनि एकीकरण हुँदाखेरि त्यो बुधा त्यही नै छ होइन एक नम्बर दोस्रो नम्बर मैले नै यही अवधारणा पत्रमा के लेखेको छु भने जति बेला पार्टी सुरु गरियो त्यति बेला मैले स्वाभाविक रूपमा अब जुन परिवर्तन जसरी आयो आयो होइन यसमा धेरै कचमच नगरौँ अब यसैलाई एउटा शङ्काको सुविधा दिउँ र यसबाट यदि देश चाहिँ उन्नति प्रगतिको मार्गमा गयो सुशासनको मार्गमा गयो जनताको आकाङ्क्षा पूर्ति हुन थाल्यो भनेदेखि स्वाभाविक रूपमा आम मनोविज्ञानै बदलिन्छ र हामीले उल्टाउन खोजेर पनि त्यो उल्टी नै सक्दैन भन्ने नै मेरो धारणा थियो र त्यही अनुसारै म त्यो मैले मैले त्यही भन्दैछु त्यही अनुसार म प्रस्तुत भएँ र त्यति बेला मैले दिएको अन्तर्वार्ताहरू हेर्नुभयो भनेदेखि मैले त्यही दृष्टिकोणलाई प्रतिबिम्बित गरेको छु होइन तर त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि चार वर्षको दौरानमा भएका तथ्यगत परिवर्तनहरूलाई कसैले आत्मसाथ गर्ला कसैले नगर्ला कसैले आफ्नो ढङ्गबाट बुझ्ला मैले फरक ढङ्गबाट बुझेँ गिरिजाप्रसाद कोइरालाले तपाईँको बासठी त्रिसठीको आन्दोलनपछि दुई तिन वर्षको बिचमा जीवनभर दशौकौँसम्म तपाईँको राजसंस्थाले राजतन्त्र हिन्दू राष्ट्र होइन एकात्मक राज्य व्यवस्था बोकेर हिन, हिँडेको काङ्ग्रेसले दुई तिन वर्षभित्रमा धारणा परिवर्तन भयो कि भएन संमा पनि गयो गयो इङ्ग्लिसमा भनिन्छु भनेर भनिन्छ जब तथ्यहरू परिवर्तन हुन्छ म परिवर्तन हुन्छु तपाईँ परिवर्तन हुन सक्नुहुन्छ भनेर भनिन्छ होइन हो तथ्यहरू परिवर्तन भए तथ्यहरू कसरी कसरी परिवर्तन भए मैले व्याख्या गरेको छु हुन्छ भने त्यही भन्न चाहन्छु जस्तै के चाहन्छ भने वर्तमान संविधानलाई उल्ट्याउने हाम्रो कुनै मनसाय छैन अब चाहिँ तपाईँको मनसाय वर्तमान संविधान उल्ट्याउनु पर्छ भन्ने ठाउँमा पुग्यो तपाईँले के अघि पनि तपाईँले भन्नुभयो संविधानमा मान्छु संविधानवादी हौँ हामी भन्नुहुन्थ्यो तपाईँको धारणा परिवर्तन भयो भन्नुभयो अहिले मैले के भनिरहेको छु नेपालको संविधान दुई हजार बहत्तरले दिएको अधिकारभित्र बसेर संविधानको पालना गरेर जनताको मन जितेर त्यो संविधान संशोधन गर्ने अधिकार नेपालको संविधानले दिएको छ कि छैन म के रेलिङ भाँचौँ हामी संविधान च्यातौँ कालो मुसो दलौँ संविधानमा आगो लगाउँ भनिरहेको छु छैन म के भन्दैछु भने नेपालको संविधानले दिएको अधिकार प्रयोग गरेर सकिन्छ भने दुई तिहाई जनताको मत जितौँ र दुई तिहाईको जनमत जितौँ र त्यो जितेर नेपालको लागि घातक हुने राष्ट्रिय महत्त्वका विषयहरूमा पुनर्विचार गरौँ भनेर भनिराखेको छु म त्यसो हुनाले म अझै पनि संविधानभित्र हुनुहुन्छ संविधान बाजी हुन् गणतन्त्रबाटै विकास र समृद्धि हुन्छ भन्नुभएको थियो त्यहाँबाट चाहिँ चिप्लिनु भयो त्यहाँबाट शासकहरू चिप्लिए कि म चिप्लिएँ गणतन्त्रबाट विकास भइदिएको भए अथवा पहिलाको छोडिदिनुहोस् तपाईँको केपी ओलीको सरकारले झन्डै दुई तिहाई बहुमत प्राप्त गरेको होइन युद्ध शशेरको पालापछि नेपालको सबभन्दा शक्तिशाली सरकार भनिएको होइन के हालत भयो केपी ओलीजीले होली वाइनमा नुहाउँदा पनि केही नहुने केपी ओलीजीले विदेशी गुप्तचर संस्थाको प्रमुख आएर रा, मध्यरातमा उहाँकै निवासमा गएर उहाँलाई तर्साएर धम्काएर हिँड्दा केही नहुने केपी ओलीजीले तपाईँको व्यापारीको विमान चढेर विदेश जाँदा केही नहुने होइन डेलिभर गर्न नसक्ने अनि तपाईँ होइन यो त व्यवस्था खराब होइन व्यक्ति खराब भन्ने व्यक्ति खराब भएपछि व्यवस्था परिवर्तन हुने हो व्यक्ति खराब भएपछि व्यवस्था ढल्ने हो व्यवस्था खराब के हाम्रो संस्कार भन्ने कुरा छ नि त संस्कार र व्यवस्था जहिले पनि जोडिएको हुन्छ संस्कार र व्यवस्था जोडिएको हुन्छ संस्कार र व्यवस्था जोडिने नभइदिएदेखि दे अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो भनेर किन भन्नु पऱ्यो व्यक्ति खराब भयो त्यो व्यवस्था खराब होइन भन्न सकिन्थ्यो नि त आफूलाई चाहियो भने चाहिँ व्यवस्था नै परिवर्तन गरौँ होइन त्यस कारणले गर्दाखेरि यो बडो विरोधाभासमा बाँचेको समाज छ र यो विरोधाभासमा बाँचेको समाजमा अहिले मैले प्रसङ्ग प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको उठाइहालेँ तपाईँलाई म एउटा कुरा भनौँ सङ्घीयता आएपछि त्यो चाहिँ अचुक औषधि हो नेपालको अविकासको भने जस्तो गरियो होइन हुर र केही लेखहरू गाउँमा पुग्छ पुग्छ हु केही लेखहरू लेखियो त्यो लेखअनुसार धारणा बन्न थाल्यो कसैलाई स्विजरल्यान्ड लगेर घुमाएर ल्याइयो रातारात यहाँ सङ्घीयता एक्सपर्टहरूको जन्म भयो होइन किनभने अरूको बारीको घाँस सधैँ हरियो भनेको जस्तो संसारमा सङ्घीयता भएका देश त जम्मा तिसवटा पनि छैन नि दुई सी देशमा अरू पनि त हामी जत्तिकै प्रगतिशील होला नि अरूमा पनि त हामी जत्तिकै समस्या छ होला नि तर सबै किन गएन हाकि त्यसै गरी अब हामीले यो व्यवस्थाबाट डेलिभर गर्न सकेनौँ हामीले सकेनौँ भन्न हामी चाहँदैनौँ अब दोष केमा देखाउँछौँ हामी व्यवस्था व्यवस्थामा देखाउँछौँ र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्दैछौँ नेपाल जस्तो भ्रष्ट देश नेपाल जस्तो अनैतिक देश अनैतिक समाज नेपाल जस्तो असक्षम राजनीति नेपाल जस्तो चाकडी चप्लुसीमा लिप्त राजनीतिज्ञ नातावाद कृपावादमा लिप्त राजनीतिज्ञ भएको ठाउँमा तपाईँ एकजना व्यक्तिमा गएर सबै शक्ति केन्द्रित गरिदिनुहुन्छ अनि तर्क के गर्नुहुन्छ होइन होइन व्यवस्थापिका हुन्छ नि त्यो त ठ्याक्क छुट्टिन्छ अनि उसले महाभियोग लगाउन सकिहाल्छ अमेरिका जस्तो देशमा क्यापिटल हिलमा गएर आक्रमण हुँदाखेरि महाभियोगको प्रस्ताव जाँदा प्रस्ता ठ्याक्कै पार्टीगत रूपमा विभाजित भयो र महाभियोगको प्रस्ताव प्रस्ता फेल भयो अनि तपाईँ नेपालमा जहाँ सांसद किनबेच हुन्छ त्यहाँ तपाईँ एकजनाको हातमा शक्ति केन्द्रित गरिदिने हिजो राष्ट्रवादको नाममा केपी ओलीको जुन लहर थियो सोच्नुहोस् आज केपी ओली राष्ट्रपति भइदियो अब के हुन्थ्यो अथवा भोलि नेपाली जनताले त्यसै गरी बहकिएर जब राष्ट्रपति बनाउनुहुन्छ त्यो व्यक्तिले अख्तियार आफ्नो नियन्त्रणमा सेना आफ्नो नियन्त्रणमा कर्मचारी तन्त्र आफ्नो नियन्त्रणमा संवैधानिक निकाय आफ्नो नियन्त्रणमा सबै आफ्नो नियन्त्रणमा गर्दा अनि व्यवस्थापिका पिकाले त्यसलाई कन्ट्रोल गर्ने अनि होइन होइन प्रत्यक्ष निर्वाचित कार्य कार्यकारी प्रमुख चाहियो प्रधानमन्त्री चाहियो प्रधानमन्त्री चाहियो भन्नुभन्दा अगाडि संसारका अरू देशहरू हेरौँ इजरायल जापान र इटालीले तिनवटा देशले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने भनेर ठुलो बहस भयो इज्रोयलले नाइन्टिन नाइन्टी सिक्सदेखि टु थाउजन्ड टुको बिचमा हो क्या प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा गयो सकेन र फर्कियो जापानमा पनि जहिले पनि सरकार परिवर्तन भइराख्ने अस्थिर हुने इटालीमा नि हुने अनि खुब त्यसको आवाज उठ्यो तर जो प्रधानमन्त्रीले त्यसको आवाज उठाउनु भएको थियो उहाँ गएपछि एउटा एड्भाइजरी प्यानल बनाएर अध्ययन गराउँदाखेरि त्यो जाँदाखेरि त्यसका अनइन्टेन्डेड कन्सिक्वेन्सेसहरू नसोचेका परिणामहरू अझ घातक हुनसक्छ भनेर जा गरिएन के उनीहरू मूर्ख हुन् अनि हामी कहाँ अहिले त कमसेकम संसदले कन्ट्रोल गरिरहेछ भर्र आयो होइन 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 अब यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो त्यो तपाईँको सङ्घीय एउटा पाटो हो तपाईँमाथि त अब आरोप कहाँ लागिसक्यो भने अहिले हामीले कुरा गरौँ गऱ्यौँ व्यवस्था र व्यवस्था चलाउने मानिस तिनीहरू भनेका दुवै ऋषि प्रकल हुन् होइन व्यवस्था सही व्यक्ति खराब व्यक्ति खराब व्यवस्था सही भन्ने भन्दा पनि त्यसलाई कसरी चलाइन्छ भन्ने कुरा भयो भन्दाखेरि तपाईँ त अब राजतन्त्रको भूत उखेल्नतिर लाग्नुभयो ज्ञानेन्द्र र वीरेन्द्र तपाईँका लागि राम्रा भए महेन्द्र त तपाईँका लागि गडफादर भए आरोपको त अझ यहाँ पुगेको छ त्यस्तै हो त न जवाफ दिनुहोस् राजेन्द्रजी जुन समाजले इतिहासको वस्तुपरक अध्ययन गर्दैन त्यो समाज कहिले पनि सन्तुलित हुँदैन पश्चिमी अथवा विकसित देशहरूमा इतिहासको अध्ययन अत्यन्त गम्भीर विषय हो र अक्सफोर्ड केम्ब्रिजमा मानिसहरू इतिहास पढ्न लालयित हुन्छन् नेपालमा त्रिभुवन विश्वविद्यालयमा इतिहासका प्राध्यापक बाँकी छन् विद्यार्थी छैन भन्ने समाचार आउँछ र इतिहास अहिलेको पुस्ताले कहाँबाट सिक्दैछ भने म जस्ता टिप्पणीकारहरूबाट अथवा पत्रिका र अनलाइनमा लेख लेख्नेहरूबाट इतिहासको अध्ययन गरिराखेको छ त्यो अध्ययनले के बनाइदियो थाहा छ तपाईँलाई मान्छे मारेर घाँटी रेटेर आउनेहरू अग्रगामी भए पृथ्वीनारायण शाह विस्तारवादी भए सौराज्य बादल तपाईँको आजभन्दा दुई सय तिन सय वर्ष अगाडि मलाई यो संसारमा एकजना राष्ट्र निर्माता भनिदिनुहोस् जसले त्यति बेला हिंसा प्रयोग नगरिक राष्ट्र निर्माण गरेको चङ्गेज खाँले हिंसा प्रयोग गरे कि गरेनन् जापानको एक एकीकरणकर्ता एक उनको नाम मैले अहिले बिर्सेँ उनले हिंसा प्रयोग गरे कि गरेनन् भारतमा सरदार वल्लभ भाइ पटेललाई संसारको सबभन्दा शान्तपूर्ण एकीकरणकर्ता मानिन्छ तर उनले हैदराबाद एकीकरण गर्दाखेरि त्यहाँ कति हजार मान्छे मर्छ किनभने समय त्यस्तै थियो त्यसै गरी राष्ट्र निर्माणहरू हुन्थ्यो हिंसा गरे त्यो हिंसाको लागि दुःख मनाउ गर्न सकिन्छ तर तपाईँको त्यो हिंसा, हिंसा भयो भनेर जुन धरतीमा जुन माटोमा आज म नेपाली भएर बाँचेको छु अनि एकीकरणकर्ताको एक तपाईँ खिल्ली उडाउने तपाईँ गणतन्त्रको सट्टा आजको दिनमा राजतन्त्रवादी हो कि होइन म म राजतन्त्र यो तपाईँको अवधारणा पत्रले अब तपाईँलाई पत्र त्यहाँ लान्छ कि लाँदैन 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 म राजतन्त्रवादी पनि होइन गणतन्त्रवादी पनि होइन म यो देशको तपाईँको समृद्धिवादी हो यो देशको प्रगतिको प्रगतिवादी हुँ र यो देश मैले धेरैचोटि भनेको छु संसारमा गणतन्त्र भादेशले प्रगति गरेका छन् कि छैन राजतन्त्र भादेशले प्रगति गरेका छन् कि छैनन् तपाईँको संहिता देशले प्रगति गरेका छन् कि छैन नभा देशले प्रगति गरेका छन् कि छैन धर्म सापेक्षता भएका देशले प्रगति गरेका छन् कि छैनन् हो त्यसो हुनाले यी कुराहरू मेरा लागि गौण थिए तर नेपाली समाजलाई तपाईँले यस्तो बनाइदिनु भएको छ जहाँ तपाईँको निशुल्क र गुणस्तरीय शिक्षा स्वास्थ्य सामाजिक सुरक्षा भ्रष्टाचार नियन्त्रण सुशासन पूर्वाधार विकास वातावरण संरक्षण भन्यो भने ए यसले राजनीति नै बुझेको छैन यो त राजनीतिक मुद्दा नै होइन नि राजनीतिक मुद्दा के हो त भन्दा राष्ट्र संस्था गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता तपाईँ हेर्नुहोस् है समाजलाई कस्तो बनाइयो अनि त्यो बुझेको छ कि छैन भनेको आधारमा तपाईँ राजनीति गर्ने योग्य हुनुहुन्छ कि हुँदैन हुँदैन भनेर निर्ग्योल गरिन्छ त्यस कारणले मैले भन्न खोजेको के हो भने कमसेकम हामीलाई पञ्चायतमा हामी पर्दा बौद्धललाई बेचकन गाली गर्न सिकाइयो अहिले के गरियो राजा महेन्द्र र तपाईँको पृथ्वीनारायण शाहलाई गाली गर्न सिकाइयो यसरी हुँदैन राजा महेन्द्र राजा महेन्द्रले लिम्पियाद्वारा र कालापानी त ए राजा महेन्द्रको कारणले गर्दा पो भारतले ओगटेर गाह्रै छ भनेर भन्दाखेरि भारत भारत र चीन बीच अत्यन्त संवेदनशील समयमा अहिलेको भन्दा धेरै नै संवेदनशील समयमा नेपालको उत्तरी नाकाबाट सत्रवटा चेकपोस्ट राजा महेन्द्रले हटाएको कुरा पनि अहिलेको पुस्तालाई पढाउनु पर्छ कि पर्दैन अनि मैले त्यो कुरा उठाएँ कि यो त महेन्द्रवादी यो राजावादी यही हो कुरा अझ तपाईँमाथि थप आरोप त के छ भने बैसठी त्रिसठीको आन्दोलन हुँदै गर्दा दुईवटा आरोप छ एउटा समृद्ध मुलुकको समृद्ध स्टुडियोमा बसेर समाचार भन्ने अन्तर्वार्ता ठोक्ने परिवर्तनको आन्दोलनमा योगदान परिवर्तन तो तो आ, गरे भए पो परिवर्तनप्रतिको अपनत्व हुन्थ्यो एउटा दोस्रो मनोज चौधरीका नाममा त्यति बेला छद्मा नाममा व्यवस्था विरोधी लेख्ने रविन्द्र मिश्र बल्ल खास्टोभित्रबाट म्याउ गरे उनीहरूलाई जवाफ के हो त्यसको अर्थ के म नेपालमा बसेर अनि भूमिगत भएर मेरा छोरा छोरीलाई लुकाएर रा राखेर रा, स्कुल पढाएर रा, कलेज पढाएर अर्काका छोरीलाई घिसारेर लिएर आएर बन्दुक बोकाएर मराउनु पर्थ्यो मैले मैले काम गरेर खान नपाउने अथवा कुनै पनि नागरिकले काम गरेर खान नपाउने मैले के इमान बेचेर खाथे अथवा अरू कतिले काम गरेर खाँदा इमान बेचेर खाएको सबैले त्यही बेलामा सारा पेसाकर्मीहरूले राजनीति नै गर्नुपर्थ्यो पर्थ्यो यी राजनीतिज्ञहरूले राजनीति राम्रो गरिदिएको भए आज तपाईँकै सिटमा म पनि बसिराखेको हुन्थेँ त्यो पीडा र त्यो जलनले राजनीति गरेको हो नि होइन केही पाउन गरेको हो भोलि यो सम्पूर्ण प्रयास बालुवामा पानी हाले सरह हुनसक्छ तर अब मेरो ब्रह्मले के देख्यो भने मैले जे कुरा मेरो अवधारणा पत्रमा बोलेँ त्यो बोल्नुपर्छ किनभने राजनीति मैले यो देशको लागि भनेर गरेको हो यो बोल्न चाहिँ तपाईँलाई कसले लगायो कसले लगायो लगायो मेरो ब्रह्मले लगा अप्रिय सो प्रश्न सोधे प्रश्न सोधेँ तर फेरि सोध्छु हिजो विवेकशील पहिला साझा पार्टी त्यसपछि विवेकशील साझा साझा पार्टी बनाउँदै गर्दा पनि तपाईँमाथि आरोप के थियो भने ठ्याक्कै मैले पहिलाको अन्तर्वार्तामा यसैबाट स्पष्ट हुन्छ कि भनेर त्यति बेला युरोपियन युनियन या कुनै विदेशीको पैसा लिएर नेपाली समाजमा राजनीतिको आवरणमा उनका एजेन्डा प्रचारित र प्रसारित गर्दैछ रविन्द्र मिश्र भन्थे होइन आज जब यी एजेन्डा तपाईँले तिनवटा विशेष विषय सङ्घीयतालाई सकिन्छ खारेज गरिदिउँ तर स्थानीय पालिकाहरूलाई समृद्ध बनाऊ सबल बनाऊ धर्मनिरपेक्षता तपाईँलाई हिन्दू राष्ट्र चाहिन्छ भने होइन जनमत सङ्ग्रह गरौँ होइन गणतन्त्रको कुरा गर्दै गर्दा पनि कम्तीमा पनि हाम्रो इतिहास नबिर्सौँ तपाईँले यसोभन्दा फेरि यो एजेन्डा चाहिँ कसले बोकेर पठाएको एउटा झोलामा पैसा अर्को झोलामा एजेन्डा यस्तो हो राजनजी तपाईँले भने जस्तै यो पार्टी सुरु गर्दाखेरि नेपालमा क्रिस्चियन क्रिस्चियानिटी फैलाउन आएको यो दलाल भनियो है एउटा तपाईँको संस्थालाई त धेरै फरक आज आज यो अवधारणा पत्रमा मैले नेपाल धर्मनिरपेक्ष भएकै विदेशीको एजेन्डा हो विदेशीको एजेन्डा हो र खास हो गरी पश्चिमा मुलुकहरूको एजेन्डा हो भनेर भने र त्यहाँ मैले एउटा उल्लेख पनि गरेको छु टु थाउजन्ड फोर्टिन डिसेम्बर टेनमा एन्ड्रुस पार्क्स त्यति बेलाको ब्रिटिस अम्बासडरले नेपालको संविधान सभाका सदस्यहरूलाई खुला पत्र लेखेर मा, मा।, मा खुला पत्र लेखेर नेपालमा धर्मनिरपेक्षता सुनिश्चित गरेर धर्मान्तरको अधिकार पनि सुनिश्चित गर्न पत्र लेखेका छन् मैले के प्रश्न उठाएको भने नेपालको बेलायत स्थित नेपाली राजदूतले बेलायतमा छब्बिसजना चर्चका प्रमुखहरू स्वतः संसदको माथिल्लो सदन हाउस अफ लर्ड्समा जान्छन् बेलायती महारानी चर्च अफ इङ्ग्ल्यान्डको आलङ्कारिक प्रमुख हुन् त्यो चाहिँ धर्मनिरपेक्षताको भावनासँग मिल्दैन त्यो खारिज गर भनेर पत्र लेख्न मिल्छ या सक्छ सक्छ तपाईँको सम्पूर्ण कुटनीतिक मर्यादा नागेर पत्र लेखेको छ र मैले के लेखेको छु भने भारतले नेपालको प्रमुख संस्थाहरूलाई कमजोर बनाउनको लागि निरन्तरको एक किसिमको रणनीति रह्यो त्यसअनुसार संस्था कमजोर हुँदै गइराखेको थियो र राज संस्थालाई अझ कमजोर पार्ने क्रममा बिचको एउटा स्टेपमा बेबी किङको प्रस्ताव अगाडि सार्यो गिरिजा प्रसाद कोइराला मार्फत गिरिजाप्रसाद कोइराला मार्फत त्यसलाई त्योभन्दा अगाडि ज्ञानेन्द्रसँग पनि शर्त राखिएको थियो भन्ने त्योभन्दा अगाडि ज्ञानेन्द्रसँग पनि शर्त राखियो राजा ज्ञानेन्द्रसँग पनि शर्त राखिएको थियो र रा त्यति बेला राजा ज्ञानेन्द्रले ओभर माई डेड बडी अथवा मरे पनि म त्यो मान्दिनँ अर्थात् मेरो मृत शरीरमाथि बनाऊ मान्दिनँ भनेपछि उनले त्यति बेलाका वरिवरीका नेताहरूलाई सोध्नुहोस् उनले भनेको के हो भने यिनीहरूको सामु झुक्नुभन्दा म गद्दी नेपाली जनताको नासो हो मन नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पेर जान्छु भनेर भनेको होइन र त्यस्तो किसिमबाट नभएपछि भारत गणतन्त्र चाहनेमा गयो पश्चिमा शक्तिहरू नेपालमा धर्मनिरपेक्षता चाहन्थे जसको प्रमाण तपाईँले ले ले नामै लेखेर भन्नुभएको छ त्यहाँनिर सुभाषचन्द्र नेमाङको अध्यक्षतामा बसेको बैठकले जेठ चार गते दुई हजार त्रिसठीमा अचानक हो विदेशीको एजेन्डामा नेपाललाई धर्मनिरपेक्ष बनाइयो हो पछिल्ला दिनहरूमा केही काङ्ग्रेसका नेता या केहीले म खोल्दा हामीलाई त थाहै भएन पनि भन्नुभएको छ होइन अब त्यसका लागि चाहिँ जनमत सङ्ग्रह गरौँ भन्ने तपाईँको एजेन्डा भयो यस्तो छ किनभने तपाईँलाई युरोपियन युनियनको दलाल भन्ने अब अहिले त्यसको विरुद्धमा तपाईँ जाँदा अब कसको दलाल भन्ने होला है यसरी त दलाल मलाई धेरै भनियो पत्रकार हुँदाखेरि पनि कहिले काङ्ग्रेस भनियो कहिले माओवादीको पिठु भनियो कहिले तपाईँको एमाले को प्रवर्तक भनियो होइन त्यसपछि बासठी त्रिसठी सालमा यो राजावादी भनियो यो, है कि त्यो पार्टी सुरु गरेपछि यो युरोपियन दलाल भनियो लुम्बिनीमा तत्कालीन साझा पार्टीले जन्मसङ्ग्रह गर्ने भनेर पहिला कुरा उठाए उठाइनिक उठाएपछि म प्रतिगामी भएँ त्यसपछि चाहिँ पश्चगामी भएँ होइन अहिले त पुरै राजतन्त्रको भूत प्रेत भूत प्रेत भएँ होइन मेरो भनाइ के हो भने विषयलाई यो पुस्तालाई वस्तुपरक ढङ्गबाट प्रस्तुत गरिदिउँ र जनतालाई तपाईँको निषेधको सूचना प्रवाहित नगरौँ त्यसले कहिले पनि हित गर्दैन त्यसरी वस्तुपरक ढङ्गबाट तपाईँले इतिहासको अध्ययन गराउनु भयो भने वस्तुपरक ढङ्गबाट पत्रकारिता गराउनु भयो भने वस्तुपरक ढङ्गबाट प्राज्ञिक गतिविधि भयो भने वस्तुपरक ढङ्गबाट राजनीति भयो भने त्यसले आफ्नो बाटो सन्तुलित रूपमा आफै लिन्छ तर तपाईँले निषेध गर्नुभयो भने त्यसले उग्रताको उग्र तपाईँ निषेधको कुरा गर्नुहुन्छ तपाईँकै यही अवधारणा पत्र सार्वजनिक भइसके नामै लिएर सोध्छु आदिवासी जनजाति महासङ्घले चाहिँ सरकारलाई तत्काल तपाईँमाथि कारवाही गर्न नभए जनताले कारवाही गर्ने धम्की भन्ने हो कि चेतावनी भन्ने हो मलाई थाहा भएन अब समस्या नै यही हो नि राजेनजी होइन मैले यसमा के भनेको छु ए बाबा जनताले पत्याएनन् भने मेरा पार्टीका साथीहरूले पत्याएनन् भने म त खुसी साथ त्यसलाई स्वीकार्छु नि जसरी प्रकाश प्रकाशमानजीसँग चुनाव हार्दाखेरि म भोलिपल्ट जसरी मुस्कुराएर बसेको थिएँ म त्यसै गरी मुस्कुराउँछु मैले शान्तिपूर्ण रूपमा लोकतान्त्रिक अधिकार उपयोग गर्न पाउने कि नपाउने हेर्नुहोस् यहाँ उधार लोकतन्त्रको कुरा हुन्छ होइन सबभन्दा धेरै मौलिक हक भएको संविधान भएको देश देश उधार लोकतन्त्रका कुरा गर्नेहरू धेरै सबभन्दा अनुदार छन् यो समाजमा मनिष झा मेरो मित्र पनि हो उहाँले तपाईँका नाममा एउटा पत्र लेखेर भन्नुभएको छ या सुझाव लेख्नु भएको छ सङ्घीयता भारतले ल्याइदिएको एजेन्डा हो र मुलुक टुक्राउन सक्छ भन्दै गर्दा मधेस आन्दोलनका शैली र मधेस आन्दोलनमाथि किन अपमान गर्छ रविन्द्र भनेर सोध्नु भएको थियो होइन नि त्यो त जनआन्दोलन पनि त नेपाली जनता सडकमा उत्रेको हो नि होइन तर आन्दोलनहरूको चरित्र नेपाल जस्ता कमजोर देशहरू होइन भू रूपमा संवेदनशील देशहरूमा आन्दोलनको चरित्र कहिलेकाहीँ थाहा नपाइकन विदेशी शक्तिबाट प्रेरित हुन्छ उदाहरणको लागि मैले यही अवधारणा पत्रमा उल्लेख गरेको छु छयालिस साल चैत्र अठाइस गते हो कि अठार गते छब्बिस अठार गते, गते, गते भारतले एउटा प्रस्ताव सम्झौता प्रस्ताव ने तत्कालीन राजा वीरेन्द्रलाई पठायो यदि त्यो प्रस्ताव मानेको भए नाकाबन्दी पनि खुल्थ्यो मानेको भए नेपालको सुरक्षा व्यापार र पानीमा मूलत भारतको कब्जा हुन्थ्यो कब्जा हुन्थ्यो त्यसले के गरिदिन्थ्यो नाकाबन्दी खोलिदिन्थ्यो पञ्चायत ना... थप जान सक्थ्यो थप जान सक्थ्यो हेर्नुहोस् आन्दोलन त नेपालीहरूले गरेको हो तर त्यति एउटा प्रस्ताव मानिदिएको भए के हुन्थ्यो धेरै कुराहरू बैसठी त्रिसठीको आन्दोलनको पनि बैशाख आठ गते त्रिसठी साल वैशाख आठ गते करण सिंह आफै आउनु भएको थियो र यो प्रस्तावहरू त आदान प्रदानै भएको हो त्यस कारणले गर्दाखेरि आन्दोलन गर्नेलाई थाहा हुँदैन तर त्यसका पछाडि विदेशी शक्तिहरूको भूमिका हुन्छ त्यसै कारणले मैले के लेखेँ त यो सीमा पारीबाट सीमा वारी दक्षिणमा प्रवेश गर्यो दक्षिणबाट काठमाडौँ प्रवेश गर्यो र काठमाडौँबाट देशभरि फैलियो र हाम्रो तपाईँले प्रवृत्ति हेर्नुभयो भने यसरी हामी बहकिन्छौँ एउटा धारणामा आन्दोलनका बेलाहरूमा अनि हामीले

को भारी बोकेर हिँड्ने होइन इतिहासबाट शिक्षा लिने हो यहाँ इतिहासको भारी बोकेर हिँड्छौँ हामी शिक्षा लिने हो भने अहिलेकै के केसमा इथियोपियाको का प्रधानमन्त्रीले दुई वर्ष अगाडि एरिट्रियासँग जुन किसिमले शान्ति स्थापना गरे उनले नोबेल शान्ति पुरस्कार पाए तर अहिले एरिट्रिया र इथियोपियाको बिचमा भएको टिग्रे भन्ने क्षेत्रमा सङ्घीयताको कारण वानस्तीर रिजन्स है, है? एउटा कारणले यो दुई वर्ष अहिले दुई वर्ष नै भएको छैन एक वर्ष हुन लाग्यो तपाईँको हिंसा भड्किएको छ दस महिनामा दस हजारभन्दा बढी मान्छे मरे साठी लाख जनतामा बिस लाख विस्थापित भइसके अब तपाईँ नेपालको केसमा यति धेरै जातीय विविधता भएको ठाउँमा यस्तो भू रणनीतिक हिसाबले संवेदनशील देशमा जहाँ दुईतिरका विशाल शक्तिहरू अब संसारकै शक्ति बन्दै छन् जहाँ एक अरब चालिस करोड जनता दुवैतिर छ होइन एउटा देशमा मात्रै त्यो मात्रैतिर दुई अरब दुवैतिर भनेको मैले एक एक अरब चालिस करोड चालिस करोड लगभग त्यही नै छ होइन भनेको यस्तो ठाउँमा तपाईँले सङ्घीयता ल्याउनुभयो र यो सङ्घीयतामा अहिले नै पनि बहुराष्ट्रिय राज्यको माग त भइराखेको छ धेरैबाट राजेन्द्र महतोले त खुलमखुला भयो खुलमखुला अरू नेताहरूले नि मुक्ति आन्दोलन चलाउँछु भन्नु अरू नेताले नि भन्यो बहुराष्ट्रिय राज्य भनेको के हो नेपाल जस्तो देशमा तपाईँको हरेकलाई एउटा सम्प्रभुताभित्र हरेकलाई अर्को सम्प्रभुता चाहियो होइन त राज्य राज्य अनि जहाँ यत्रो अशिक्षा छ जहाँ यस्तो भ्रष्टता छ जहाँ यस्तो अनैतिकता छ जहाँ यस्तो तपाईँको नातावाद कृपावाद छ होइन जुन समाज अझै पनि रूढिवादी छ त्यो ठाउँमा अहिले भएकै त ह्यान्डल गर्न गाह्रो छ तपाईँ सानसानो टुक्राको कुरा गर्दै हुनुहुन्छ त्यसपछि अर्को माग के छ सङ्घीयता आत्मनिर्णयको अधिकारसहितको सङ्घीयताको आवाज उठिसकेका छ नि छैन त्यो चौसठीमा पनि थियो उठ्याएको थियो हो अब त्यसलाई संवेदनशील घडीमा विदेशी तत्त्वहरूले विदेशीले खेल्छन् खेल्छन् हाम्रो जस्तो देशमा तपाईँले भनेको एउटा सेन्टेन्स त्यहाँनिर दोहोऱ्याउँछु धर्मनिरपेक्षता संघीयता र गणतन्त्र भनेको विषयहरू बाहिरबाट आयातीत हुन् नेपालका तत्कालीन सात दल र माओवादी निमित्त नायकहरू मात्रै हुन् एकदमै सही नै मेरो दृष्टिकोणबाट त्यो सही भनेको हो मैले अझै खेल्छन् सङ्घीयतामा खेल्छन् होइन र तपाईँको आत्मनिर्णयको अधिकारसहितको संहिता भनेको के हो भने कुनै पनि ठाउँमा आत्मनिर्णयको अधिकारको मागहरू उठेपछि र त्यो चाहिँ पछाडिबाट कसैले उक्साइदिएपछि तपाईँले आफ्नो बसमा राख्न सक्नुहुन्न र रा नेपाल जुन किसिमको परिस्थितिमा छ हामी त्यो रिस्क लिन सक्दैनौँ र त्यसमा मैले अर्को कुरा तपाईँले जोड्नु भएन त्यहाँ मैले संसारकै सबभन्दा ठुलो भनिएको रिभर लिङ्किङ प्रोजेक्ट नदी जोड आयोजनाको भारतको भारत त्यसको बारेमा चर्चा गरेको छु नेपालको हिमालबाट साठी प्रतिशत गङ्गाको पानी नेपालको हिमालबाट जान्छ र भारतलाई नेपालको पानी र नेपालको तराई क्षेत्र किन एकदमै महत्त्वपूर्ण छ र त्यसमा तपाईँले अहिले उल्लेख नगरेको एउटा कुरा के हो भने सिक्किमको भारतमा विलयको लगत्तै सिक्किम विलयको प्रमुख योजनाकार आर्यन का भन्ने त्यति बेलाको रको प्रमुखले तराईलाई चाहिँ भारतमा विलय बनाउने योजना बनाएको त्यो त आरके यादवको किताबमा लेखिया पनि आरके यादवको मिसन रमा लेखिएको छ बनाएको र भारतमा तपाईँको इमर्जेन्सी लागेको होइन सङ्कटकाल लागेको र इन्दिरा गान्धी नापबाट हारेको हुनाले त्यो इम्प्लिमेन्ट हुन कार्यान्वयन हुन सकेन भनेर लेखेको छ र अहिले नेपाल दसैँ त्यसो भए संताको नाममा भारत नै अग्रसर भएर टुक्राइनेछ त्यसरी नभनौँ तर नेपाल जहिले पनि नेपाल जस्तो कमजोर देशमा के हुन्छ भने तपाईँको क्लायन्ट स्टेट निर्भर राज्य बनाइराख्ने सोच जहिले पनि शक्तिशाली छिमेकीको हुन्छ त्यसो भएपछि आफ्नो प्रभुत्व सबैले कायम रहन्छ र रा कमजोर भइरहेका संस्थाहरूलाई अझ विभाजित गरिदिँदाखेरि तपाईँको प्रभुत्व कायम राख्न सजिलो हुन्छ अब हिन्दू राष्ट्रको सवालमा तपाईँको आपत्ति र अरूको बुझाइमा त्यहीँनिर फरक छ तपाईँले धर्मनिरपेक्षतामा जन्मसङ्ग्रह गरौँ भनेको बुझ्नेहरूले चाहिँ हिन्दू राष्ट्रको पक्षमा रविन्द्र मिश्र उभियो जो भनिरहेका छन् जनमत जन्मसङ्ग्रह गरौँला बयानब्बे प्रतिशत ओम्कार समूह अस्सी प्रतिशत हिन्दूहरू बस्छन् यो मुलुकमा भन्ने आधार मान्यो भने नेपाल फेरि हिन्दू राष्ट्र बन्ला त्यति बेला ती अल्पमतमा पर्नेहरूको आवाजको प्रश्न चाहिँ फेरि के हुन्छ पहिलो कुरा धर्मनिरपेक्षताबारे जन्मसङ्ग्रह गर्दाखेरि हिन्दू राष्ट्र नै हुन्छ भन्ने ग्यारेन्टी छैन किनभने थाहा कैयौँ कैयौँ हिन्दूहरू नै त्यसको विपक्षमा छन् तर धेरै हिन्दूहरूको मन दुखेको छ र बहुसङ्ख्यकको मन दुख्दाखेरि कहिले पनि अल्पसङ्ख्यकको हित हुँदैन अल्पसङ्ख्यकको हक अधिकार त्यहाँ मेरो एउटा खण्ड नै छ हक अधिकार सुनिश्चित गर्नुपर्छ तर तपाईँले बहुसङ्ख्यकको मन जुताउ दुखाउनु भयो भने बहुसङ्ख्यकमा जन्मिने उग्रता त्यो अझ घातक हुन्छ कन्स्टिट्युसनल डेमोक्रेसीको कुरा अब त्यसलाई कसरी सुनिश्चित गर्ने त फेरि अब हिन्दू राष्ट्र भयो अथवा धर्मनिरपेक्षता सङ्घीय संविधानमा नदेखिने भयो भने अल्पमतको कसरी हक सुनिश्चित गर्ने भन्छ यो त सामान्य राजनीति शास्त्रको सिद्धान्त के हो भने लोकतान्त्रिक राजनीति शास्त्रको सिद्धान्त के हो भने कन्स्टिट्युसनल डेमोक्रेसी भनेर भनिन्छ किनभने कन्स्टिट्युसनल डेमोक्रेसीमा मेजोरिटेरियन डेमोक्रेसीले सधैँ माइनोरिटीको अथवा बहुसङ्ख्यले निर्णय गर्ने लोकतन्त्रले सधैँ अल्पसङ्ख्यकको हक अधिकार सुनिश्चित गर्न नसक्ने हुनाले संविधानले ती अल्पसङ्ख्यकको हक अधिकार सुनिश्चित गर्नका लागि विशेष प्रावधानहरू तय गरेको आरक्षण जसरी आरक्षण भन्नुहोस् समावेशिता भन्नुहोस् समानुपातिक प्रतिनिधित्व भन्नुहोस् त्यो संविधानले गरेको तपाईँको व्यवस्था गरे हो किन गर्यो त भने बहुमतले गरेको निर्णयले अल्पसङ्ख्यकको हित हुन सक्दैन भनेर हो त्यसै गरी भोलि हामी त संवैधानिक लोकतन्त्रमा पनि विश्वास गर्छौँ संविधान र कानुनले ती अल्पसङ्ख्यक अथवा महिला दलित जनजाति मधेसी होइन लगायत अल्पसङ्ख्यक सीमान्तकृतहरूको हक अधिकारलाई सुनिश्चित गर्नुपर्छ तर जनमत सङ्ग्रह गरौँ यो विषयलाई टुङ्ग्यौँ भन्दै गर्दा तपाईँले चाहेको चाहिँ हिन्दू राष्ट्र नै हो तपाईँ उभिने पक्ष चाहिँ यस्तो किन भोट माग्नु त जानु पर्ला नि यस्तो एस यसरी बुझ्नुहोस् अहिले म पार्टीको अध्यक्ष हुँ पार्टीको अध्यक्षले जनमत सङ्ग्रह माग्दै गर्दा भोलि जस्तो परिणाम आए पनि स्विकार्नुपर्ने हुन्छ र त्यो चुनाव नजिकै आउँदाखेरि मैले आफ्ना दृष्टिकोण राख्न सकुँला तर अहिले मैले भन्ने के हो भने म जनताको आवाज सुन्न सुन्ने पक्षमा छु र जनताको निर्णय मान्ने पक्षमा छु जस्तो सम्झौताको बारेमा मैले प्रश्न भने यो खारेज हुनुपर्छ हाकि भनेर भने तर म धर्मनिरपेक्षताको पक्षमा के भन्दैछु त भने जनताको आवाज सुनौ यत्रो जनताको मन दुखिराखेको छ भने तर त्यसमा त यस्तो हुन्छ नि जनमत सङ्ग्रहमा हामी गयौँ जस्तै हामीसँग भएको उदाहरण हेऱ्यौँ भने दुई हजार छत्तिस अर्थात् बेलायतको हेऱ्यौँ भने पछिल्लो पटक बेलायत युरोपियन युनियनबाट बाहिरी निकै रहने तपाईँ चाहिँ त्यो दुईवटा जो प्रस्ताव ठिक प्रसङ्ग उठाउनुभयो मैले अहिले ठ्याक्कै त्यो नेताको नाम बिर्सिएँ बेलायत युरोपियन युनियनबाट बाहिरक नै कि नबिर नबाहिरिने जन्मसङ्ग्रह गरौँ भन्दाखेरि तात्कालीन कन्जर्भेटिभ लेबर पार्टीको एकजना प्रमुख एकजना होइन प्रमुख नेताले के भनेका थिए भने म अहिले यसको बारेमा मेरो धारणा चाहिँ दिन्न किनभने जुनसुकै नतिजा आए पनि त्यसलाई कार्यान्वयन गर्नु मेरो दायित्व हुन्छ भनेर भनेका थिए तपाईँको त त्यो दायित्व बन्दैन नि मेरो, मेरो तत्कालै तपाईँको दल कारण गर्ने ठाउँमा पुग्दैन होला त्यो कार्यान्वयन गर्ने ठाउँमा पुग्नु पुग्नको लागि त जनताले दुई तिहाई मत दिनु पर्यो नि र मेरो एउटा भनाइ के हो भने नेपाल हिन्दू राष्ट्र चाहिन्छ चाहिन्छ भन्ने नेपालमा अथवा संविधानमा धर्मनिरपेक्षता नराखौँ भन्ने होइन संहिता खारेज गरौँ भन्ने अनि भोट चाहिँ गएर सूर्य र रुखलाई हाल्ने अनि कसरी हुन्छ इच्छ्याउने एउटा मत दिने अर्को ठाउँमा भएपछि त्यो परिणाम एउटा कुरा मिलाइ नि अहिले तपाईँको यो एजेन्डा सार्वजनिक हुनुभन्दा केही समय अगाडि मात्रै सूर्य चिन्हकै एकजना नेताले यस्तै एजेन्डा उहाँको केन्द्रीय समिति बैठकमा पेस गर्नुभएको थियो अहिले कतिपयले बनाएको तस्विर तपाईँले हेर्नु भएको छ कि छैन त्यहाँनिर पूर्व राजा ज्ञानेन्द्र एमाले अध्यक्ष केपी ओली कमल थापा र तपाईँ तस्विर एकै ठाउँमा राखेर यिनीहरू अब एकै ड्याङ्का मुला मेरो मेरो भनाइ के छ भने नि राजनजी तपाईँको एजेन्डा मिल्यो दृष्टिकोण मिले मिलेर परिवर्तन आउने नआउने कुरा सुनिश्चित हुँदैन त्यो दृष्टिकोणसँग इमान क्षमता र प्रतिबद्धता देशभक्ति सबै गाँसिएको हुन्छ त्यसो हुनाले एजेन्डा भोग्दैमा तपाईँको परिवर्तन आउने होइन के यति काम गर्नु त राप्रपामा गए भइहाल्यो नि भन्छन् ए बाबा राप्रपामा जाने भइदिए ज्ञानेन्द्रले बोल्ने कुराले यति यति दुःख गरिराख्ने म अनि तपाईँ Okay. सामाजिक सञ्जालमा धेरै दुःख भएको र भने सामाजिक सञ्जालमा जे जे टिप्पणी छ त्यो सबै लिएर आएर मलाई हिर्काउने हिर्काएको होइन सोध्दै तपाईँको आफ्ना प्रश्नहरू पनि सोध्नुहोस् सा, न सामाजिक सञ्जालमा त के के आउँछ के के आउँछ सामाजिक सञ्जालमा चार हजारले लाइक गरे र चार सयले आलोचना गरे भने मान्छेको ध्यान चाहिँ चार सय आलोचनामा पुग्छ लाइकमा पुग्दैन होइन त्यो एउटा मनोविज्ञान हो नि जे कुरा लेखिएको छ त्यसमा केन्द्रित हुन्छ नि तपाईँको दल बढी खुसी हुने दल भन्ने आरोप पनि छ अब यस्तो छ हामी दार्चुला गएर कार्यक्रम गऱ्यौँ र सामाजिक सञ्जालमा फोटो राख्यौँ भने फेसबुक ए पार्टी हुन्छ कार्यक्रम त दार्चुलामा गरेका हुन्छ नि जनकपुर गएर कार्यक्रम गऱ्यौँ भने फेसबुकमा फोटो राख्यौँ भने फेसबुक ए पार्टी भनिदिएको हुन्छ होइन त्यसो हुनाले सामाजिक सञ्जाल अहिलेको राजनीति अहिलेको समाजको लागि एउटा महत्त्वपूर्ण आयाम हो त्यसलाई न्यूनीकरण गर्न आवश्यक छैन त्यो एउटा सूचक होस् रविन्द्र मिश्र आज एक प्रश्नको जवाफ दिँदै हुनुहुन्थ्यो उहाँले सार्वजनिक गरेको चौवालिस पृष्ठको अवधारणा विवेकशील साझा पार्टीको अवधारणा होइन यो रविन्द्र मिश्र आफैले भन्नुभएको छ र त्यो अवधारणा पत्रमा उहाँले पार्टीको अध्यक्ष भनेर लेख्नु भएको पनि छैन सुरुवातमा अवधारणा पत्रको माथि तलपट्टि रविन्द्र मिश्र छ अन्तिममा सम्पर्क सुझाव र प्रतिक्रियाका लागि उहाँको एड्रेस छ त्यहाँ पनि उहाँले पार्टी अध्यक्ष लेख्नु भएको छैन तर जे विषय उहाँले सार्वजनिक गर्नुभएको छ कतिपयलाई निन्द्रा लागेको छैन कतिपयलाई मजा लागेको छ त कतिपयले संशय व्यक्त गरेका छन् त कतिपय संवेदनशील रूपमा विशेष सही हो के पुरा होला भन्ने पनि छन् आज यिनै विषयको से सेरोफेरोमा रविन्द्र मिश्रलाई एकछिन प्रश्न सोध्यौँ कार्यक्रम यहीँ सकिन्छ नमस्कार हिमाल स्टील प्रेजेंट यक्ष प्रश्न हिमाल हिमालय बड़ी सुरक्षित घर बना